बस दुई चार पैसा भएको भए म घर उपचार गर्थेँ होला भन्ने भएको छ। साथमा दुई चार पैसा हुन्थ्यो नि त, आजसम्म त म त तमस गइसक्थेँ। बहुत अप्ठ्यारो भइरहेको छ यहाँ अहिले हजुरलाई सास फेर्नलाई। कतिर हस्पिटलमा पुगौँ भन्ने भएको छ, साता पैसा हुन्थ्यो नि हस्पिटलमा गइन्थ्यो कि गइन्थेन? थोरै पैसा भए पनि मैले उपचार गर्न जान्थेँ भन्ने होला। कति जति पैसा भए जान्थेँ भन्ने छ आमा भन्नु? त 10,000 जति भए पनि जान्थेँ। 10,000 जति भए पनि जानुहुन्थ्यो? हजुर। त्यति पनि छैन अहिले साथमा? एक रुपियाँ छैन साथ, अन्त एक रुपियाँ छैन। जन्मदिन बाउमाले यस्तो गराइनुको, तेरो छोरा छोरी सबै अब यति पनि भनेर उ गरिदिनुको, बाउमाले मेटेर राखिदिनुको होइन र हामीलाई, अरूका छोरछोरी हिँड्दा अरूको उ गर्दा हाँसो उ गर्दो, अरूका छोराहरू विदेशबाट आउँछन् पैसा लिएर ल्याउँछन्, हाम्रा नि भा लिउँदा उनीहरू त हुँदो हुन्न र हुन्थ्यो, यताउता हुन्थ्यो नि, आज होसेन कोएर बसिन्थेन, गइन्थ्यो दबाई गरिन्थ्यो आइन्थ्यो। ठिक छ आमा, अब हजुरले अब औषधि गर्न पनि पाएको छैन भन्ने कुरा गर्नुभयो होइन, हामीसँग अहिले 5,000 छ आमा, यो पैसा लिनु के गर्नुहुन्छ होला यो पैसाले भन्नु त? यो पैसाले तङ्गा जान्छु, एम्बुलेन्स बोलाउँछु जान्छु। तङ्गा जानुहुन्छ? हजुर। किन आँसु झार्नु भएको त अहिले फेरि? अहिले पैसा भएर आँसु झानेको, पैसा भएर दबाई गर्नु पाइनँ भन्ने भयो, अहिले अब कत्रो जाम भन्ने भयो, यही घटबडी हुन्छ, अहिले कत्रो जाम भन्ने भएको छ। हजुर। हजुरको नाम के नि? मन कुमारी पछै। मन कुमारी है? हजुर। यो के ठाउँ भन्छ आमा यसलाई? यो इस्मा दर्लम चौर। दर्लम चौर भन्छ है? हजुर। हजुर एक्लै हुनुहुन्छ र घरमा आमा? हजुर म एक्लै छु। कोही हुनुहुन्न? यही बाहिरै हो खाना पकाउने आमा? हजुर। हो र? हजुर। पकाउने कहिलेदेखि यस्तो भयो आमा हजुरलाई? यो दम बढ्ने त पहिलेदेखि हुनु धेरै साल भयो, तर यो तमघासँग त औषधि गर्न दम बढ्यो, औषधि गर्न लाग्यो त अहिलेबाट छ, जले नि छोराछोरी श्रीमान भयो त आजसम्म यहाँ ओसेन गइन्थ्यो र सर, गइन्थेन गइन्थ्यो र, सातामा टन्न पैसा हुन्थ्यो नि गइन्थ्यो, एउटा खोजिन्थ्यो गइन्थ्यो, पैसा नभएको काम त हुन्थ्यो नि भने। हजुरको श्रीमान हुनुहुन्न आमा? हुनुहुन्न। बित्नुभयो कहिले नि आमा? अहिले 18 साल भयो। ए 18 वर्ष भयो है? हजुर। तपाईँको छोराहरू हुनुहुन्न? यो घरमा तपाईँ एक्लै बस्नुहुन्छ? हजुर। डर लाग्दैन? लाग्दैन, त्यहाँ त्यही अक्सिजन घटेछ, घटेपछि त्यहाँ रेड डाक्टर तिनै डाक्टर बोलाइयो, यहाँ घटेछ अब बिबी घटो। डाक्टर बोलाउनलाई पैसा थियो आमा हजुरसँग? उधारो छ। उधारो छ? गाउँमा छ पैसा तिर्नलाई हजुरले? हजुर। कि डाक्टरलाई हो? डाक्टरलाई छ, गाउँमा छ। हजुर। गोरिङबाट नि हुनेछ, जाडोबाट नि हुनेछ क्या को? हजुर। त्यहाँ पुछ तमगज गरेर नौ दिन है, 10 दिन भएर नभएर आइकिन। हजुर हिँड्न सक्नुहुन्छ, खाना पकाउन सक्नुहुन्छ आमा? सक्नुहुन्न? कसरी गर्नु भएको छ त? होइन पहिला त सक्थेँ, पहिला सक्नु दाउरा ल्याउने, त्यो झिझा आफूलाई झिझा ल्याउने, हजुर खाना पकाउने गर्थेँ, यही बिरामी भएर। हजुर। बिरामी भएर सक्नु भएको छैन? म बाँचो नि जसले भयो, हजुर म मऱ्यो नि, माल त भयो, तँ स्याहार गरिस्, तँलाई कली स्याहार गरिस्, तँलाई दुःख हुने भयो भन्नुहुन्थ्यो। त्यही भत्ता जम्मा गरेर उपचार गर्न जाम भन्ने भएन आमा हजुरलाई? ऊ भत्ता उपचार गर्नु गरियो नि, खानु पऱ्यो। हजुर। दोकान आमा त्यही भत्ताले नपुगेर कति छ, त्यही अब यता काढो उता काढो, त्यहाँ दबाई गर्नु गयो ती, यिनीहरू यहीँ आएको कोहीको 10,000, कोही 11,000, कोहीको 12,000 तिर्न छ, डाक्टरको 2600 तिर्न छ, अब के गरेर जम्मा गर्ने हो, अब खानु पऱ्यो। त्यही त, तपाईँको भैरवा छोरी हुनुहुँदो रहेछ है, उहाँले चाहिँ मलाई फोन गर्नुभएको थियो, तपाईँ एकचोटि मेरो आमाकोमा गइदिनु न, एकदमै समस्या छ, उपचार नपाएर घरमै छटपटाउनु भएको छ भन्ने कुरा गर्नुहुन्थ्यो। हजुर। अब दुःख त के गरियो, के हेर्नुहोस् त्यो त अब एक्लै त गर्नु पर्यो, दुःख त्यही त, के गर्नुभयो? बिहा पाले घाँस चाहियो, बाख्रो पाले घाँस चाहियो, मान्छे भए दाउरो बाल्नु पर्यो, दाउरो ल्याउनु पर्यो, परेन त लगाउनुहोस् त, अब ग्यासमा पकाउने कुरो भएन गाउँमा, दाउरी चाहिए,
दुई चार पैसा भएको भए म गएर उपचार गर्थेँ होला भन्ने भएको छ साथमा दुई चार पैसा हुन्थ्यो नि त आजसम्म त म त समाज गइसक्थेन बहुत अप्ठ्यारो भइरहेको छ यहाँ अहिले हजुरलाई सास फेर्नलाई कतिरो हस्पिटलमा पुगौँ भन्ने भएको छ साता पैसा हुन्थ्यो नि हस्पिटलमा गइन्थ्यो कि गइन्थेन लेखेको जन्म दिन लेखेको भावी लेखेको दबाई हो कसैलाई झन् यहाँ त मर्ने बेला झन् बिना रोगमा मर्छ कसैलाई जन्मे बाटो गाउँ रोग लाग्नुलाई रोगले च्यापेर मर्छ यो त जन्म दिनु भावी लेखेको हो थोरै पैसा भए पनि मैले उपचार गर्न जान्थेँ भन्ने होला कति जति पैसा भए जान्थेँ भन्ने छ आमा भन्नु त 10,000 जति भए पनि जान्थेँ 10,000 जति भए पनि जानुहुन्थ्यो हजुर त्यति पनि छैन अहिले साथमा एक रुपियाँ छैन साथमा त एक रुपियाँ छैन अस्ति भर्खर दबाई गरेर आएको हजुर दबाई गरिरहन पर्छ आमा दबाई गरिरहनु त पर्ने थिएन गर्न त पर्छ दबाई त दबाई छोड्नुहुन्न प्रेसरको छोड्नुहुन्न सालमल छोड्नुहुन्न ओ तु प्रेसर सालमल र गेस्टी यिनी ओनी बारे हुने हेर्नुहोस् औषधी अरू अब यस्तो बेलामा ती अस्ति अब त्यही डाक्टरले 2660 त्यति दिएर जानु औषधि उधारो औषधी पैसा हुन्छ भने त दिइन्थ्यो डाक्टरको पनि कि औषधी उधार राखिन्थ्यो र पहिला त लागेको होइन यस्तो रोग लाग्थेन पछि यस्तै कुक्री परेर बस्नुपर्छ आमा यस्तो ठाडो बस्दाखेरि अलिक गाह्रो हुन्छ र ठाडो परेर बसिनु चाहिँ यो ऊ गरेर अलि स्याँ स्याँ अलि गराउँछ यो घोट भर्दा कुक्री भर्दा त्यति गरा जस्तो लाग्दैन त्यही भएर हो रातिमा झन् गाह्रो हुन्छ रातिमा सुत्ने होइन गरे अल्को सिधाइ दुई तिनवटा सिधाइ गराउने सिधै गराउने यति ऊ गराउने त्यसमाथि यस्तो हो रातभरि रोएर रात काट्ने हो ऊ त्यही आउँछ बहन बोलाउँछु बनाउँछु हजुर त्यही आउँछ सुती छ त भनेर त्यस्तो कराउँछु ए बा म सुती छ नि यिनीकेलाई यसो गर्छु नि त भन्छ त्यहाँ दुइटी कराउँछ म यता फर्कन्छु उता फर्कन्छु एक्लै हुँदा पनि विरक्त लाग्छ यहाँ लाग्छ अरे ला के गर्ने जन्मदिन बाउमाले यस्तो गराइनुको तेरो छोरा छोरी सबै अब यति पनि भनेर उ गरिदिनुको भगवान्ले मेटेर राखिदिनुको होइन र हामीलाई अरूका छोरछोरी हिँड्दा अरूको उ गर्दा हाँसो उ गर्दो अरूका छोराहरू विदेशबाट आउँछन् पैसा लिएर ल्याउँछन् हाम्रा भा लिउँदा उनीहरू त उँदो हिउँन्न र हुन्थ्यो यताउता हुन्थ्यो नि आज होसेन कोएर बसिन्थेन गइन्थ्यो दबाई गरिन्थ्यो आइन्थ्यो ठिक छ आमा अब हजुरले अब औषधि गर्न पनि पाएको छैन भन्ने कुरा गर्नुभयो होइन हामीसँग अहिले 5,000 छ आमा यो पैसा लिनु यो पैसाले अब के गर्नुहुन्छ ल यो पैसाले भन्नु त यो पैसाले तङ्गा जान्छु एम्बुलेन्स बोलाउँछु जान्छु तङ्गा जानुहुन्छ हजुर किन आँसु झार्नु भएको त अहिले फेरि अहिले पैसा भएर आँसु झानेको पैसा भएर दबाई गर्नु पाइनँ भन्ने भयो अहिले अब कत्रो जाम भन्ने भयो यही घटबडी हुन्छ अहिले कत्रो जाम भन्ने भएको छ हजुर मेरो नाम विष्णु घिमिरे है हजुरको मेरो राधिका सापकोटा उहाँ आमाले भन्नुभएको हजुर त रातभरि आएर यहाँ आमासँगै बस्नुहुन्छ अरे हो हजुर हो के भएको कहिलेदेखि यस्तो भएको नि उहाँलाई आज एक हप्ता भए हजुर बिमारी भएको कोही छैनन् कसैले हेर्दैन अब पकाउने खाँदिने तातो पानी तता हुने लुगा फेरा हुने दिसा पिसाब लगाएर फाल्ने तपाईँ छिमेकी हो है हजुर छिमेकी हो ए हजुर सबै यहीँ तपाईँहरूले गरिदिनु पर्छ सबै यही हामीले हो त्यहाँ त हामी पनि म पनि बिमारी भएँ सकिनँ यो एक हप्ता बल्ल अहिले रोग लागेको एक हप्ता भयो कि पहिल्यैदेखि नै रोग थियो पहिल्यैदेखि नै रोग थियो के अरे सन्चो भराएर ल्याइयो थियो यो फेरि भयो त्यस्तै पहिल्यैका जस्तै भयो उहाँले भन्नुभएको थियो तम्गाससम्म जानु हस्पिटलसम्म जानको लागि पनि खर्च भएन भन्नुहुन्थ्यो साँच्चै हो साँच्चै हो नभएर यो त 8,000 अब वृद्ध भत्ता दिन्छ त्यसले चिनी खाने हो चियापत्ती खाने कि नुन भुटुन अब सबै चाहियो रासन चाहियो अब औषधि पानी अब यस्तो ठुल्ठुलो हुँदा धेरै लाग्छ सानो सानो त अब खाएको खाइयो हजुर दिन खाली हुन्न
अनि हजुरको नाम के भन्नु भयो रे? मेरो राधिका सापकोटा। उहाँकै छिमेकी हो हजुर पनि? हजुर, उहाँको छिमेकी नजिकै। हजुर। यहाँ म सन्चो हुँदा उता गएर बस्ने, हामी यता आउने, हजुर, सबै गर्ने गर्ने सँगै गर्ने गर्थ्यौँ। अब बिमारी भएदेखि त अब जान सक्ने कुरो भएन, थल पर्न। त्यसपछि कहिले काहीँ हामी आउँछौँ यहाँ भेटघाट गर्न, कस्तो भयो भनेर। अब यहाँको आर्थिक स्थिति कमजोर भयो, कमाउने मान्छे कोही भएन। अब एउटी छोरी त्यही नि अर्का घर गएकी, उहाँले पनि त्यस्तै अब कता कता काम गर्ने खाने छोछरी पाल्ने गर्नुहुन्छ। छोरा हुनुहुन्न, अब बुढा पनि हुनुहुन्न, छिमेकीले त अब कहिले काहीँ थोरै धेरै हो, हेर्नुहोस् अब धेरै। अब यहाँ त सिरियस भएपछि त थोरै पैसाले हुन्न। अब पहिलोपटक नि त्यस्तै गर्ने, अलिअलि पैसा उठाउने गरेर लान आएको हस्पिटल, सन्चो भएर आउनु आएको हो। अब यतिखेर बिमारी हुँदा पैसा जम्मा हुन नि सकेन, यहाँलाई लाने उपाय नि भएन। कति जति लाग्दो रहेछ उहाँ पहिला पहिला बिरामी भएर यहीँ रोगै लाग्थ्यो पहिला? हजुर, उहाँ यहीँ यस्तै भएर जानेको। हजुर। उहाँ गएपछि एक हप्ता भर्ना गर्ने, अब त्यो ग्यास सिलिन्डर उभिने नहुने, अक्सिजन नचढाइकन, त्यसो गर्दाखेरि त अब त्यहाँ पनि जम्मा गर्ने 30-40 हजार रुपियाँ त लाग्यो। अझ त्यही पनि अब हामीसँगबाट पनि 2-4 हजार रुपियाँ मागेर लान थियो, त्यो दिन त्यसै छ, पैसा दिन अब त्यसै छ, फेरि मागेर जाऊँ भनी भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हो, त्यही कुरा गर्नु भएको थियो तपाईँहरूसँग पनि पैसा मागेर। उहाँसँगबाट पनि लैछु मैले भनेको थिएँ, अब यो दोस्रो पटक पर्दाखेरि यहाँको नि केही उपाय छैन, अब यही यति भत्ता आउने हो। त्यही पनि मान्छे अब बुढी मान्छेले औषधि खान पर्यो, खाना खान पर्यो, रासन पानी खान पर्यो, त्यही ठिकै हुन्छ। अब ठुलो बिमारी हुँदाखेरि त इलाज गर्ने उपाय त भएन यहाँको, त्यही भएर यहाँले अब केही सिप लाएन भनेर अब हामीले यस्तो बिमारी भएको पनि अब यहाँलाई यस्तै बिमारी राख्ने नि भएन। त्यही भएर तपाईँहरूलाई यसो सहयोग गरिदिनुहुन्छ भनेर बोलाउनु भयो होइन, बोलाएको। अब ठिक छ, अब यहाँ लास्टै अवस्था भएर उपाय लाग्ने भएन। हजुरहरूलाई बोलाए जस्तो केही सहयोग होला। हामीले चाहिँ 5 हजार सहयोग गरेका छौँ होइन, अब यो पैसाले चाहिँ अब जे होस् तमगाससम्म जानको लागि पनि। त्यो अरू गाडीमा जान मिल्दैन कि, एम्बुलेन्सै ल्याउन पर्ने, कस्तो हो? अक्सिजन घटो हुन्छ एम्बुलेन्समा, अरूमा हो त अक्सिजन अक्सिजनको घटो हुन्छ नि, अरू गाडीमा नि हुन्छ मलाई जान। हजुर, अक्सिजन नलाइकन जानै मिलेन है आमा? यहाँ त बसे ठाउँबाट उचाले चक्कर आउँछ, हिजो यहीँ बस्नु थियो, यहाँ घाम आयो, यता परि शीतल थियो, त्यो शीतलमा गएर बसेर जुरुको उड्दा पल्टेर चक्कर आएर अब फुर्सँग पल्टाएर रुवा बास यहाँ विपत्त भयो। त्यहाँ त 1 घन्टा जति उठाएर यस्तै काखा राखेर यसरी ध्यानी मसार्नी गरेर त्यहाँ त बल्ल परन फर्किएको। त्यस्तो हुन्छ को एम्बुलेन्स नत्र त्यत्रो 3.5 हजार खर्च त कसले गर्थ्यो र? यहाँबाट एम्बुलेन्समा जान ल 3500 खर्च लाग्छ है? हजुर, तम्गा जान 3500 लाग्छ जान मात्रै। हजुर, ठिक छ। हजुरहरू पनि छिमेकी पर्नु भयो रहेछ, एकदम सपोर्ट गर्नुभएको रहेछ आमालाई। हजुर, अब एक्लै हुनुहुन्छ, बिमारी भएर यहाँ अब मर्न दिन नि भएन। अब पहिले पटक दबाई औषधि गरेर हार ठिक हुनुहुन्थ्यो, फेरि बिमारी हुन अब हार गुहार गर्नु पर्यो यताउति। अब उहाँहरूको पनि कोही आफ्नो हुन्थ्यो भने लिएर जान्थे, औषधि गर्थे, भने यस्तो अब छिमेकीलाई त कर ला नि यताउता। त्यही भएर सहयोग गर्नलाई हजुरलाई बोलाएका मामले। हाम्रो धेरै दर्शकहरूले भिडियो हेर्दै हुनुहुन्छ होइन, अब यदि आमालाई फेरि पनि कसैले सहयोग गर्नुभयो भने होइन अझै राम्रो उपचार पाउनुहुनेछ आमाले होइन। रुपेन्द्र महर्जन र मिरा महर्जनले पठाउनु भएको थियो होइन, जहाँ दुःख परेको हुन्छ त्यहीँ लगेर सहयोग गरिदिनु होला भनेर भन्नुभएको थियो होइन। आज मैले बिचरा आमा जो सासै फेर्न गाह्रो छ भनिसकेपछि त्योभन्दा दुःखको कुरा के होला होइन? झुक्काउने रोगै यो होइन, सासै फेर्न गाह्रो, सासै फेर्न गाह्रो छ भन्ने कुरा थाहा पाइसकेपछि त उहाँ आमालाई सहयोग गर्नु पर्यो होइन। रुपेन्द्र महर्जन र मिरा महर्जनले पठाएको सहयोग चाहिँ आज मैले 5 हजार चाहिँ हजुरलाई दिएको छु आमा होइन। यदि अरू धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, यदि उपचारको लागि तपाईँलाई अरूले पनि सहयोग पठाउनु भयो भने हजुरको उपचार पक्कै पनि हुन्छ नि है आमा। हुन्छ आमा, अहिले हामी जान्छौँ। हुन्छ, हजुरहरूलाई पनि धन्यवाद है, आमाको ख्याल गर्नुहोला, सपोर्ट। आमाको भिडियो देखेर बिमारी यस्तो भएको बेलामा सहयोग गर्ने सम्पूर्ण आमा सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ, सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छौँ। अब हामीले त छिमेकको नाताले अब यताउति हेरविचार गरेकी छौँ। दर्शक ब्रेन, यति बेला म गुल्मी जिल्लाको इस्मा गाउँपालिका दर्लमचौर भन्ने ठाउँमा आएको छु। आमा चाहिँ
वर्षौँदेखि दमको रोगी हुनुहुँदो रहेछ, अहिले पछिल्लो एक हप्तादेखि अझै बेसरी भएको रहेछ आमालाई। योभन्दा अगाडि चाहिँ छिमेकीहरू आफ्नो छिमेकीहरू मिलेर उहाँलाई चाहिँ हस्पिटलसम्म पुर्याउनु भएको रहेछ। अहिले अहिले चाहिँ छिमेकीहरूले पनि हामीलाई गुहार गरिसकेपछि चाहिँ आज हामी यो परिवारको घरमा, यो आमाको घरमा आएर एउटा भिडियो प्रस्तुत गरेका छौँ। यदि आमाको लागि उपचारको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि उजेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।